दर्शकबिन नमस्कार, म पवन पौडेल। कार्यक्रमको आजको यो नयाँ श्रृङ्खलामा हामी खास गरी सरकार विरुद्ध प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सडक आन्दोलनमा छ र प्रधानमन्त्रीले चालेको कदमको विरोध कांग्रेसले गरेको छ र विभिन्न स्थानीय तहसम्म कांग्रेसका विरोधका कार्यक्रम भए। तर सँगसँगै कांग्रेसमा सरकारको कदमको विरोध त कांग्रेसले गरेको छ, तर प्रतिनिधि सभा पुनर्स्थापना अथवा चुनावमा जाने भन्ने विषयमा नेताहरूको भनाइ हेर्दाखेरिमा कांग्रेस दुविधामा छ जस्तो पनि देखिन्छ। हामीले आजको कार्यक्रममा नेपाली कांग्रेसको आन्दोलन र संगठन त्यसैगरी अहिले देखिएको दुविधाको विषयमा हामी केन्द्रीय कुराकानी गर्छौँ। हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। तपाईले जिल्ला तह हुँदै वडासम्म कार्यक्रम गर्नुभयो। हजुर हजुर। कतिको फलदायी भयो त्यो कार्यक्रम? अब यो के छ भने अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यको बारेमा खास गरिकन अहिले चाहिँ वडासम्म चाहिँ एक किसिमको चाहिँ सचेतना गराउने सरकारले र नेकपाको पार्टीले सृजना गरेको चाहिँ अहिलेको घटनाक्रमको बारेमा चाहिँ आन्दोलित गर्ने काममा चाहिँ यो कार्यक्रमहरू चाहिँ सफल भयो भन्ने मलाई लाग्छ। भनेको यो कार्यक्रमको उपस्थितिले चाहिँ तपाईहरुलाई उत्साही बनाएको हैन? यो कार्यक्रमको उपस्थितिले चाहिँ उत्साहित नै छौँ। उत्साहित अहिले चाहिँ वडासम्मको कार्यक्रम हेर्दाखेरि। तर कांग्रेसले चाहिँ अब आफूले कुनै कारणले चाहिँ कार्यकर्तालाई आकर्षित गर्ने भन्दा पनि विपक्षीले गरेको कदमको प्रतिक्रियामा मात्रै कांग्रेस चाहिँ सडकमा उत्रिने अवस्था आयो। अब कांग्रेसलाई केही गर्नको लागि चाहिँ अरूले केही गर्दैपछि मात्र प्रतिक्रियावादी शक्ति भने हैन। एउटा कुरा के थियो भने हाम्रो चाहिँ पार्टीले जे जसरी हिजोका दिनमा चाहिँ आफ्नो चाहिँ अडानका साथ राजनीतिक परिवर्तनमा संविधान निर्माण गर्न जे जति भूमिका निर्वाह गर्यो, अब चाहिँ त्यसको साथसाथै चाहिँ त्यसको चाहिँ उपलब्धि चाहिँ हामीले खासै लिन सकिरहेको अवस्था पनि थिएनौँ। हुन त अब प्रतिपक्षी दलहरूमा चाहिँ अब कांग्रेसले नै चाहिँ सबै काम गरे हुनाले यसले धेरै भोट पाउँछ भनेर उहाँहरूले एउटा रणनीतिक हिसाबले चाहिँ 5वटा जति पार्टीको एकता पनि गर्नुभयो। त्यसले गर्दाखेरि हामी निर्वाचनमा विजय हासिल चाहिँ गर्न सकेनौँ। तर पनि कुरा के छ भनेदेखि चाहिँ नेपाली कांग्रेस पार्टीले चाहिँ मुलुकको चाहिँ सामर्थ्य भएका चाहिँ विकासका योजनाहरू मात्रै अगाडि सारेका थियो र कम्युनिस्टहरूले जनताका अगाडि चाहिँ धेरै चाहिँ ठुला योजनाहरू मुलुकको आर्थिक अवस्थाले नधान्ने र चाहिँ वैदेशिक चाहिँ तपाईँको ऋण पनि चाहिँ लिएर आएर ती कार्यक्रमहरू चाहिँ गर्न नसक्ने जो योजनाहरू चाहिँ उसले अगाडि सारेको थियो, त्यो योजना एउटा चाहिँ काल्पनिक जस्ता योजनाहरूमा चाहिँ जनताहरूले आकर्षित भएर मतदान गरेको अवस्था थियो हिजो। र त्यो कारणले गर्दाखेरि चाहिँ अहिले कस्तो भने हामीले चाहिँ रियाक्सन मात्रै गरे होइन र अहिले चाहिँ पिपुलहरू चाहिँ तपाईले भन्दाखेरि जनताले गलत कुरामा विश्वास गरेर भोट हाले तपाईको भनाइलाई मान्ने हो। तर यो सरकार चाहिँ चलिरहेको अवस्थामा कांग्रेसले के भूमिका खेल्न सक्यो? हैन, सरकार यस्तो हो चाहिँ कुराहरू उठाउने कुरा भूमिका त रचनात्मक नै भएन नि। कांग्रेसले संसदमा हैन अब विरोधै गर्न सकेन भन्ने हैन। कस्तो चाहिँ विरोधलाई विरोध भन्ने हैन र कस्तो प्रतिपक्षलाई चाहिँ उत्तम प्रतिपक्ष मान्ने भन्ने पनि क्वेसन छ नेपालको राजनीतिमा। अब अन्य मुलुकको डेमोक्रेटिक कन्ट्रीहरूमा चाहिँ एउटा शालीन विरोधलाई पनि विरोध मानिन्छ र विरोधका चाहिँ आफ्ना आफ्ना पद्धतिहरू पनि छन्, श्रृङ्खलाहरू पनि छन्। तर हामी कहाँ के छ भने अब हाम्रो कस्तो रह्यो भने विरोध गर्दा चाहिँ भयानकै उग्र विरोध गरिदिनु पर्ने, अनि समर्थन गर्दा पनि उग्र समर्थक भइदिनु पर्ने। र अब हामीले चाहिँ शालीन, तपाईँले आज पनि चाहिँ हेर्नुभयो भने देशका कुनै पनि इस्युहरूमा कुनै पनि मुद्दाहरूमा चाहिँ संसददेखि चाहिँ पार्टीको चाहिँ केन्द्रीय समितिको निर्णयसम्म चाहिँ आफ्नो दृष्टिकोणहरू पार्टीले सार्वजनिक गरेको छ। र बेला बखतमा चाहिँ अब हामीले एकदमै चाहिँ ठुलो आन्दोलनको रूपमा सरकारलाई नै हटाउने हिसाबले, तोडफोड गर्ने हिसाबले हामीले चाहिँ कार्यक्रमहरू दिएन पार्टीले, त्यो कुरा सत्य पनि हो। र बेला बेलामा चाहिँ रियाक्सन स्वरूप चाहिँ हामीले चाहिँ ती कार्यक्रमहरू चाहिँ हामीले दिएको अवस्था थियो। र तर पब्लिकलाई, खास गरी मिडिया क्षेत्रलाई चाहिँ त्यति मात्रै कुराले चित्त बुझिरहेको अवस्था थिएन। एकदमै एग्रेसिभली आइदिन्छ। जस्तो सरकारको आलोचना त पछिल्लो समय जब नेकपाको फ्र्याक्सन देखियो, नेकपाकै एउटा गुटका नेताले चाहिँ सरकारको आलोचना गर्ने, त्यो बरु कडा प्रतिपक्षी देखियो। तर कांग्रेस चाहिँ हैन सोचे जस्तो हैन। कम्युनिस्टहरूको त के रहेछ भने मिलेर बसिन्जेलसम्म बडा सौहार्द्रता भएर बस्ने, जब चाहिँ अनि के अरे आफ्नो बिचमा मनमुटाव भएपछि चाहिँ उनीहरूले चाहिँ त्यसमा चाहिँ पानी बाराबरको अवस्था
हिजो आफूले मानेको नेता छ भने पनि उसलाई विरोध गर्दाखेरि आफ्नो मर्यादाभित्र नगएर बस्ने कल्चर चाहिँ हाम्रो पार्टीमा छैन पनि र हामी त्यसो गर्दा पनि गर्दैनौँ। हाम्रो शालीन विरोध हो, शालीन प्रतिपक्षको भूमिका चाहिँ हामीले निर्वाह गरे हो। जस्तो अहिले चाहिँ जति पनि सडक आन्दोलनका कार्यक्रम हेर्दाखेरि नेताहरूले चाहिँ हामी उत्साही भयौँ भनेर भनेको सुनिन्छ, तपाईँको पनि त्यस्तै कुरा आयो। तर जनतामा जाँदाखेरि जनता उत्साही यदि थिए भने अनि जनतामा जानको लागि त कङ्ग्रेसलाई कसैले रोकेको थियो भने आफ्नो कुरा पुर्याउनको लागि राख्नको लागि, तर त्यसको लागि प्रधानमन्त्रीले नै प्रतिनिधि सभा बिगडे नै गर्नुपर्ने अवस्थासम्म किन कुर्नुपर्ने? होइन, यस्तो के छ भने काङ्ग्रेसले आफ्ना कार्यक्रमहरू रेगुलर रूपमा गरेकै छ। आफ्ना चाहिँ जिल्ला मिटिङहरू, वार्डदेखि केन्द्रसम्मका मिटिङहरू हामीले गरेकै छौँ। तर के छ भने कुनै पनि विरोधको कार्यक्रम गर्नका निमित्त अथवा कुनै आन्दोलनमा जानका निमित्त पहिला त जनताले चाहिँ त्यसको पक्षमा चाहिँ आफूलाई परिवर्तन गर्न जरुरी थियो नि त। हिजो त कम्युनिस्ट व्यवस्था त हामीले सधैँ खराब हो भनेकै छ नि काङ्ग्रेस पार्टीले। यिनीहरूले देशलाई डेलिभरी गर्न सक्दैनन्, देशलाई सम्पन्न बनाउन सक्दैनन्, देशको गरिबी घटाउन सक्दैनन्, छिमेकीहरूसँग राम्रो सम्बन्ध यिनले स्थापित गर्न सक्दैनन् र नेपाललाई चाहिँ जसरी उनीहरूले चाहिँ के अरे हामी रोजगारीको अवसर सिर्जना गर्छौँ भनेर भनेका थिए त्यसरी नै रोजगारीको अवसर यिनीहरूले सिर्जना गर्न सक्दैन भने त हामीले स्थापना कालदेखि भन्दै आएको। तर त्यो कुरा बुझ्नलाई पनि जनतालाई चाहिँ आज यति वर्ष कुर्नु पर्यो भनेपछि त हामीले मात्रै कराएर मात्रै त्यो कुरा हुँदो रहेछ। तर अहिले परिस्थिति के भयो भने अहिले मेच्योर भएर जनताले कम्युनिस्टले चाहिँ हिजो हामीलाई ढाँटेका रहेछन्, हिजो हामीलाई झुक्याएका रहेछन् र माओवादीमा हिजो काम गर्ने मान्छेहरूलाई पनि हामीलाई एकातिरको बाटो देखाएर चाहिँ यिनीहरू अर्कोतिर गएछन् भने हामीलाई झुक्याएकै रहेछन्। अथवा हिजो चाहिँ नेकपालाई नै मतदान गर्ने मान्छेहरूले पनि आज के महसुस गरेका छन् भने हामीलाई झुक्याएर चाहिँ हाम्रो मत ल्याएर छन् भन्ने कार्यकर्ता भन्दा अरू पनि आएका छन्, नागरिक पनि साँच्चैको नागरिकको पनि उभार देखिन्छ। होइन, अहिले हामीले त खालि चाहिँ एउटा सुरुवाती अवस्था मात्रै हो। हामीले अहिले चाहिँ रियाक्सन हो हाम्रो। अहिले यसमा आन्दोलनैमा चाहिँ काङ्ग्रेस पार्टी अहिले होमिसके अवस्था छैन र आन्दोलनमा होमिनुभन्दा अगाडि चाहिँ पार्टीले चाहिँ के चिजहरूलाई तय गर्न पनि जरुरी छ। र यो अहिले हामीले गरिरहेको होइन रियाक्सन मात्रै हो। अहिले हामीले गरिरहेको आन्दोलनको गन्तव्य के हो भने त्यो पनि हामीले थाहा पाउनु पर्यो र पहिला आन्दोलनमा जानुभन्दा अगाडि नेपालको लोकतन्त्र सकिएको हो कि होइन पनि पत्ता लगाउनु पर्यो नि त। पत्ता लगाउनु पर्यो। जब प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्नुभयो त्यस पछाडि कङ्ग्रेसको बैठक बस्दाखेरिमा त्यो बैठकमा मिडियामा आए अनुसार त्यो बैठकमा आन्दोलनमा जाने कि चुनावमा जाने भन्ने विषयमा नेताहरूबीच अलि चर्काचर्कीसम्म पनि भयो भन्ने कुरा आयो। होइन, यो पार्टीमा होइन, यो पार्टीमा यस्तो विचारहरू चाहिँ आइरहेको छन्। हेर्नुहोस् है, नेपाली कङ्ग्रेसकै स्थापना पछाडि पनि 7 सालकै क्रान्ति अगाडि पनि हामी सशस्त्र क्रान्ति गर्ने कि शान्तिपूर्ण सत्याग्रह गर्ने भन्ने हाम्रो विचार थियो। पञ्चायती कालमा पनि अब हामीलाई रुख चिन्ह दिएर चाहिँ तपाईँको के अरे चुनाव लड्न दियो भने जाने कि नजाने भन्ने पनि धार थियो। 42 सालको सत्याग्रह गर्ने कि नगर्ने भन्ने पनि धार थियो। र अस्ति चाहिँ संविधानै जारी गर्ने बेला पनि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने कि अथवा चाहिँ सिरोमोनियल चाहिँ के अरे राष्ट्रपति र चाहिँ कार्यकारी प्रधानमन्त्री गर्ने भन्ने पनि हाम्रो बिचमा चाहिँ त्यो दुविधा धारहरू चाहिँ आएकै हुन्। अहिले पनि त्यो अवस्था छ। अहिले मान्छेको आफ्नो आफ्नो पर्सेप्सन पर्छ। अब अहिलेको यही कदम भनौँ न, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि कतिपय एउटा ग्रुपले चाहिँ यो होइन, यसले चाहिँ हामीले चुनावलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ, जानुपर्छ, किनभने हाम्रो भोट धेरै आउने बेला यो जानुपर्छ भन्ने एउटा कोण बढाइरहेको छ भने अर्को चाहिँ होइन, यो व्यवस्था नै चाहिँ सङ्कटमा परेको बेलामा हामी चाहिँ त्यसरी चुप लागेर बस्नु हुन्न भन्ने कुरा छ। तपाईँको धारणा होइन, अब यसमा के छ भने पहिला त व्यवस्था सङ्कटमा परेको हो कि होइन, होइन त्यो पहिला फाइन्ड आउट गर्नु पर्यो। अहिले हाम्रो आन्दोलनको टार्गेट के हो? हाम्रो लोकतन्त्रको पुनर्स्थापना अथवा प्रजातन्त्र गएर पुनर्स्थापना गर्ने हो अथवा चाहिँ हाम्रो आन्दोलनको गन्तव्य चाहिँ ओली हटाएर चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो अथवा चाहिँ हाम्रो अहिले आन्दोलनको टार्गेट चाहिँ तपाईँको चाहिँ राष्ट्रपति यसलाई हटाएर चाहिँ हुनु त 2/3 चाहिन्छ, महाभियोगै लगाउनुपर्छ, त्यसै हट्नुहुन्न उहाँ। तर चाहिँ त्यो ठाउँमा चाहिँ अर्को ल्याउने हो। यो सबै कुराको चाहिँ अन्तिम छिनोफानो नभइकन चाहिँ अहिले नै हामी यही कुरा भन्न छैन। हो, सर्वोच्चको आदेश किन हामीले कुर्नु पर्यो भने यो संविधानमा चाहिँ संविधान बनाउनेहरूले एउटा व्यवस्था गर्नुभएको छ कि यो संविधानमा 42 मा के अरे 72 मा जारी भएको संविधानमा कुनै तपाईँको चाहिँ अस्पष्टता आयो, यसका माथि चाहिँ मुद्दा मामिला पर्यो अथवा यसको कहीँ पुनर्व्याख्या गर्नु पर्यो भनेदेखि चाहिँ यसको अन्तिम चाहिँ यसको व्याख्याता अथवा छिनोफानो अथवा समस्याको निरूपण गर्ने जिम्मेदारी चाहिँ उहाँले सर्वोच्च अदालतले दिनुभएको छ। होइन, अब दिइसक्नु भएपछि अब अहिले सर्वोच्चमा होइन, अहिले सर्वोच्चमा त सुनाइ भइरहेकै छ
होइन अहिले सर्वोच्चमा भइरहेको हुनाले सर्वोच्चको तपाईँले एक त ऊ नै कुर्नै पर्यो नि त्यसो भए त विरोधमा पनि त उत्तर होइन विरोधमा त अब संविधान बनाउनेहरूलाई चाहिँ के लागेको थियो भने उहाँहरूको आफ्नो छलफल भयो संविधान चाहिँ बनाउँदाखेरि होइन फेरि यसलाई सम्झौताको दस्तावेज पनि भनिएको छ र त्यो बनाउँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने हामीले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ एकदम मध्यावधि गर्न नसक्ने चाहिँ हामीले चाहिँ अवस्थामा पुर्याएको हो हामीले संविधानमा त्यो व्यवस्था गरेका छौँ त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ मध्यावधि चाहिँ खराब हो अझ हुन नमिल्ने हो भन्ने उहाँहरूले भन्नुभएको छ उहाँहरूको कुरा हो यो अहिले र उहाँहरूले चाहिँ आफ्नो चाहिँ पहिलो रियाक्सन चाहिँ त्यसमा गर्नुभएको छ र त्यसमा गरिसकेको हुनाले चाहिँ अब चाहिँ होइन आन्दोलन होइन हाम्रो रियाक्सन हो अहिले रियाक्सन मात्रै आन्दोलन कहाँ होइन अहिले चाहिँ हाम्रो रियाक्सन हो अहिले चाहिँ के छ भने हाम्रो पहिलो रियाक्सन हो र पहिलो रियाक्सन हुँदाहुँदै पनि हाम्रो पार्टीको पनि निर्णय आउनु बाँकी छ फेरि त्योभन्दा चाहिँ हामीले सर्वोच्चकै निर्णय कुरिरहेको अवस्था छौँ तपाईँको कुरा सुन्दाखेरि सर्वोच्चको निर्णय आएपछि मात्र पार्टीको होइन त्यही हो तपाईँको हामीले चाहिँ एकदम हतारिएर त्यो भनेको त सर्वोच्चको निर्णय त मान्नु पर्यो नि त त्यो त मान्ने त हामी त नेपाली कङ्ग्रेस पार्टीले त मानेकै छ बाबा हिजो चाहिँ विश्वनाथ प्रसाद के अरे विश्वनाथ उपाध्यायजीकै टाइममा चाहिँ तपाईँको मध्यावधि घोषणा हुँदा पनि त एक थरी मान्छेहरूले त उहाँको पुतला चलाए नि त तर काङ्ग्रेस पार्टीले त माने नि त त्यो पछाडिका पनि धेरै घटनाक्रमहरूमा होइन त्यो चाहिँ त त्यही हो त्यो चाहिँ त्यही हो तपाईँ होइन अन्तिम कुरा त्यही हो तपाईँको अन्तिम कुरा त्यही हो तर यहाँ कुरा के छ भने अर्को पाटो पनि यो सँगसँगै अर्को समस्या पनि छ यदि सर्वोच्चले निर्वाचनको पक्षमा चाहिँ के अरे तपाईँको निर्णय दियो भने नेपाल त षड्यन्त्रले भरिएको देश छ नि त तपाईँको र त्यो अवस्थामा चाहिँ साँच्चै चाहिँ के अरे तपाईँको निर्वाचनै चाहिँ नहुने अवस्था आउँछ कि भनेर त्यो अवस्थाको तयारी स्वरूप पनि हामीले हाम्रो कार्यकर्ताहरूलाई एक्टिभ बनाएर राख्नु पर्यो र एउटा कुरा त्यो र अर्को कुरा चाहिँ हाउस पुनर्स्थापनाकै चाहिँ कुरा दियो भने पनि अब त्यो बेला त चाहिँ माथि पार्टीले नै आफ्नो निर्णय गर्ला यो सरकारमा जाने कि नजाने यो सरकारमा चाहिँ बन्ने अब बन्ने चाहिँ पुनर्स्थापना पछाडि बन्ने सरकारलाई साथ दिने कि नदिने र चाहिँ त्यहाँ हाम्रो सहभागिता हुने कि नहुने भन्ने कुरा त पार्टीले डिसिजनै गर्ला होइन अब त्यो चाहिँ त पहिला त उताको निर्णय आउनु पर्यो नआएपछि त त्यो हुने कुरा भएन तर अहिले हाम्रो कुरा के छ भने अहिले चाहिँ होइन अहिले त आन्दोलनको हामीले त एउटा चाहिँ स्टार्ट गरे हामीले मात्रै होइन हामी मात्रै छैनौँ नि त जस्तो चाहिँ नेकपा भित्रको अर्को तबका भनौँ नि त होइन सहकार्य होइन उहाँहरूले पनि त्यो कुरा डिक्लेयर घोषणा गरिसक्नु भएको अवस्था छैन अदालतले जुनसुकै निर्णय गरोस् सडकमा जाँदाखेरि होइन अदालतले जुनसुकै निर्णय गरोस् हाम्रो अन्तिम फैसला चाहिँ हाम्रो गुटको चाहिँ यो भनेर त उहाँले भन्नुभएको छैन र अदालतले चुनावै चाहिँ घोषणा गरे पनि हामी लड्दिनौँ त उहाँहरू भन्नुभएको छैन नि त होइन र त्यसले गर्दाखेरि जुन पार्टीको कारणले यहाँ चाहिँ देश पुग्यो र त्यही पार्टीको चाहिँ विभिन्न गुटको चाहिँ कुराहरूमा पनि जस्तो अर्को अपोजिसन ग्रुपले त त्यो भनेको छैन भनेपछि हामीले अहिले नै चाहिँ आफ्नो चाहिँ यही हो भनेर भन्न पनि जरुरी छैन त्यो त ठीक छ तर उहाँहरूले जस्तो अहिले तपाईहरु जुन सडकमा जानुभयो त्यो कुरामा पनि सहकार्य गर्न प्रस्ताव गर्नुभएको हैन सहकार्य त तपाईको चाहिँ सहकार्य यदि चाहिँ अहिले नै किन सहकार्य हुन सकिरहेको छैन भने किन भन्दा यो देशको आज यो अवस्थाको सृजना हुनमा के चाहिँ खड्ग ओली ग्रुप मात्रै दोषी हो त्यसमा प्रचण्ड माधव नेपालहरूको गुट दोषी छैन किन उहाँहरूले चाहिँ के अरे खड्ग ओलीलाई चाहिँ किन चाहिँ संसदीय दलको नेताबाट हटाउन सक्नु भएन उहाँहरूले पनि वर्षौँसम्म त्यहाँ बार्गेनिङको रूपमा लिनुभयो नि त प्रधानमन्त्री पदलाई खड्ग ओलीबाट खोसेर अरूलाई दिने कुरा थिएन खड्ग ओलीको प्रधानमन्त्रीको पद खोसेर प्रचण्डजी हुने त्यही थियो नि अथवा चाहिँ तपाईँको चाहिँ के अरे खड्ग ओलीजीको सभापतिको पद चाहिँ लिएर आफू लिने खोसेर लिने आखिर योजना त त्यही थियो खड्ग ओलीजीको केही पनि नदिने थियो होला भने मतलब त उहाँहरूको चाहिँ जो चाहिँ आन्तरिक गुटबन्दीको कारणले यो घटना देशमा भइसकेपछि प्रचण्ड गुट दोषी हो भने प्रचण्ड गुट जति दोषी हो तपाईको के अरे ओली गुट जति दोषी हो प्रचण्ड र माधव नेपाल गुट भने उत्तिकै दोषी छ भनेपछि तपाईँले किन एउटा दोषीको सँग हामी किन सहकार्य गर्ने
उहाँहरूले पनि त प्रधानमन्त्रीलाई चाहिँ आफ्नो यो संविधानकै व्यवस्था अनुसार अथवा संसदीय दलको चाहिँ कानुनी व्यवस्था अनुसार चाहिँ ओलीजीलाई दलको नेताबाट हटाएर अर्को पार्टी आफ्नै पार्टीको अर्को प्रधानमन्त्री बनाए भए हुन्थ्यो, उहाँ त्यो गर्नु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ आज देशमा जे जति भ्रष्टाचार भयो, जे जति अनियमितता भयो, जे जति चाहिँ प्रेस स्वतन्त्रतादेखि गुठी विधेयकसँग लिएर आइयो, जे जसरी तपाईँले चाहिँ के अरे अख्तियारदेखि चाहिँ कानुन के अरे यो न्यायालयसम्मलाई चाहिँ आफ्नो छायामा राख्ने काम गरियो र चाहिँ यो चाहिँ कोभिडका बिरामीहरूको उपचार तथा उनीहरूको चाहिँ के अरे यो मृत्यु भइसकेपछि पनि त्यो दाह संस्कारको कार्यलाई पनि जसरी चाहिँ अमर्यादित बनाउने कामसम्म चाहिँ राज्यले जे गैर जिम्मेवारी भूमिका निर्वाह गर्यो, त्यो बेलासम्म त अर्को गुट पनि त चुप लाएर बस्यो नि त। भनेपछि त दुइटै चाहिँ गुटहरू उत्तिकै दोषी लाग्छ हामीलाई। भनेपछि त अनि ती दोषीहरूसँग चाहिँ हामीले किन जोइन्ट मुभमेन्ट तर फेरि नेकपाको पनि त एउटा ग्रुप बाहिर चर्चामा के छ भने प्रधानमन्त्री ओली चाहिँ कांग्रेस सभापति शेरबहादुर देउवासँग निकट हुनुहुन्छ अनि वरिष्ठ नेता रामचन्द्र पौडेलसँग चाहिँ प्रचण्ड नेपाल गुट नजिक छ। यसले कांग्रेसमा पनि अर्को फ्र्याक्सन ल्याउन होइन, त्यसमा गुट नजिक भन्दा पनि अहिले इस्युहरू चाहिँ पार्टीभित्र उठिरहेकोमा उनीहरूको पार्टीभित्र पनि उठिरहेछ। अब इस्यु हिसाबले कोही नजिक टाढा देखिएकै छ तापनि हाम्रो चाहिँ पार्टीको अन्तिम निर्णय भएपछि चाहिँ एकै निर्णयमा पुग्छ पार्टी। त्यसमा त अब यो चुनावमा यदि अब तपाईँलाई के लाग्छ वैशाखमा चुनाव होला? होइन, वैशाखमा चुनाव नभए पनि 6 महिनाभित्र चुनाव हुनुपर्छ हाम्रो संविधानको व्यवस्था अनुसार, नत्र भनेदेखि देशमा संवैधानिक सङ्कट आउँछ। चुनाव हुने भयो भने तपाईँको अभिव्यक्ति सुन्दाखेरिमा चाहिँ चुनावमा जानुपर्छ भन्ने लाइन हो कि जस्तो चाहिँ? होइन, कुरा यस्तो होइन है। अब मेरो सिद्धान्तले चाहिँ यो संविधान निर्माण गरे। मलाई सोध्नुहुन्छ भने म हिजो संविधान सभामा छैन, मेरो आफ्नो पनि सिद्धान्त छ। म जस्ता देशका लाखौँ काङ्ग्रेसकाहरूको पनि आफ्नो आइडियोलोजी छ, जुन विश्वासमा उहाँहरूले वर्षौँ राजनीति बिताउनु भएको छ, कति मान्छेले सादत पनि गर्नुभयो होइन। र उहाँहरूको पनि त एउटा विश्वास छ नि त। यो दस्तावेज त संविधान त मेरो चाहिँ विचारको उत्पादन हो नि त। यो पहिल्यै संविधान चाहिँ मेरो विचारको उत्पादन होइन, यो संविधान चाहिँ मेरो विचारबाट चाहिँ उत्पादित चिज हो। र त्यो संविधान बनाउने बेलामा चाहिँ तपाईँको धेरैवटा ग्रुपसँग सहमति गरेर हामीले बनाएको, माओवादीसँग, मधेसवादी दलसँग, अब नेकपासँग के अरे एमालेसँग हामी सबैले चाहिँ त्यसरी चाहिँ यो संविधान ल्याए हुनाले यो चाहिँ सहमतिको दस्तावेज हो उहाँहरूले भन्नुभएको छ। र त्यो सहमतिको दस्तावेजलाई आवश्यकता अनुसार चाहिँ परिवर्तन गर्ने बाटो पनि संविधान उहाँहरूले दिनुभएको छ। अब मेरो आइडियोलोजीले के भन्छ त, मेरो सिद्धान्तले के भन्छ त, संसदीय लोकतन्त्र भएको मुलुकमा हुने संसदीय अभ्यासले के भन्छ? अब अर्को संवैधानिक बाटो अर्को होला, तपाईँको कानुनी बाटो उहाँले अर्को बनाउनु भयो होला। तर मेरो सिद्धान्तले के भन्छ भने कुनै पनि देशको निर्वाचित प्रधानमन्त्रीले चाहिँ के अरे म जहाँबाट निर्वाचित भएर आएको हुँ त्यहीँ जानुपर्छ भन्ने कुरालाई चाहिँ मेरो सिद्धान्तले चाहिँ स्वागत गर्छ। भले अहिले चाहिँ तपाईँको के अरे भले अहिले चाहिँ हाम्रो पार्टीको निर्णय आउनु बाँकी छ। तपाईँलाई एकछिनको इक्जाम्पल उदाहरण दिउँ, बेलायतको प्रधानमन्त्रीले मध्यावधि निर्वाचन गर्नुभयो भने हामी त संसदीय बेलायतको जस्तो वेस्ट मिनिस्टरियल अभ्यासबाट आएको, हामीले त्यो सिद्धान्त पढेको, भले हामीले यहाँ गणतन्त्र लिएर आयौँ। अब गणतन्त्रै ल्याएको चाहिँ मुलुक चाहिँ के अरे भारतमा पनि भएको मुलुकमा पनि तपाईँले त्यहाँ मध्यावधि निर्वाचन भयो भने त्यहाँ संसद पुनर्स्थापना गर्नु पर्यो भन्ने जुलुस लाग्छ कि लाग्दैन? त्यहाँ यदि त्यस्तो जुलुस लाग्यो भने ती मान्छेलाई सज्जन भन्छन् कि के भन्ला त्यहाँको पब्लिकले? भने त मेरो आइडियोलोजी त त्यो हो नि त। अहिले मेरो आइडियोलोजी अनुसार त मैले मध्यावधि स्वागत गर्नुपर्छ, तर हाम्रो नेताहरूले चाहिँ कम्प्रोमाइज गरेर बनाएको दस्तावेजले चाहिँ स्वागत गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा होइन, मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ फेरि त्यसको चाहिँ व्याख्या चाहिँ अदालतले गर्ने हो। र मैले हाम्रो नेताहरूलाई होइन एक मिनटमा मैले हाम्रो नेताहरूलाई चाहिँ हाम्रो सिद्धान्तलाई चाहिँ सधैँभरि सम्झौता गर्ने चाहिँ छुट चाहिँ हामीले दिएन। किन भन्दा मेरो सिद्धान्तले त्यो होइन, हुन्छ कि हुँदैन गराउनु पर्छ भन्ने हो कि त घोषणा गर्न हुन्थेन। घोषणा गरेपछि ओलीजीले बदमासी गर्न पाउनुहुन्न, चुनाव गराउनु पर्छ। होइन, कसरी गराउने भन्दा पनि उहाँले गराएपछि चुनाव हुन्छ नि भनेको जस्तो चर्चा के पनि छ भने कांग्रेसलाई चाहिँ अहिले दुईतिरबाट अफर आएको छ।
कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बनाएर चाहिँ चुनावमा जानलाई पनि प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको छ भन्ने कुरा पनि छ। उता फेरि प्रचण्ड नेपाल पक्षले पनि त्यही कुरा गरेका छन् भनेर भन्छन्। हजुर, काङ्ग्रेसको प्राथमिकता सरकार होइन अहिले पनि। काङ्ग्रेसको प्राथमिकता देशमा लोकतन्त्रको स्थायित्व रहोस् भन्ने हो। केपी ओली प्रधानमन्त्रीले र त्यो भएको हुनाले दुवैतिरबाट यस्तोमा अफर आउँछ। उहाँहरू चाहिँ आफूभित्र झगडा भएर आएको अफर हो नि त यो। प्रधानमन्त्रीले साँच्चै चुनाव गराउनुहुन्छ भने होइन, गराउनु पर्यो। गराउनुहुन्न भने उहाँको विरुद्ध आन्दोलन गरेर अनि बल्ल उहाँलाई हटाएर संसद पुनर्स्थापना गर्नुपर्छ, मेरो कुरा भन्नुहुन्छ भने। पहिलो प्राथमिकता निर्वाचन, र यदि चाहिँ घोषणा गरेको प्रधानमन्त्रीले निर्वाचन गर्न सक्नु भएन र गर्नु भएन, बदमासी गर्नुभयो, जनतालाई धोका दिनुभयो, लोकतन्त्रलाई धोका दिनुभयो, संविधानलाई च्यात्ने कोसिस गर्नुभयो भने चाहिँ त्यस्तो प्रधानमन्त्रीको विरुद्ध आन्दोलन गरेर चाहिँ संसदको पुनर्स्थापना गर्नुपर्छ। जस्तो यदि प्रधानमन्त्रीले चाहिँ चुनाव गराउने भनेर अनि सर्वदलीय सरकार बन्ने भयो भने कङ्ग्रेस त्यसमा जान्छ कि जान्न? चुनावी सरकारको बारेमा त अहिले त काङ्ग्रेस जाने कुनै त्यस्तो म देख्दिनँ। होइन, अहिले सर्वदलीय सरकार, यदि सर्वोच्चले चाहिँ यो चुनावको घोषणा सही छ भनेर फैसला गर्यो र अब प्रधानमन्त्रीसँग त पार्टी विभाजन औपचारिक रूपमा भयो भने त उहाँ त अल्पमतमा पर्नुहुन्छ, त्यो अवस्थामा कङ्ग्रेस सरकारमा जाँदैन? होइन, अहिले नै त अल्पमतमा बहुमत भन्दा पनि अहिले त अल्पमत बहुमतै रहेन नि त। अहिले त छैन। चुनावमा गइसकेपछि पार्लियामेन्टै भएन, होइन, संसदै नभएपछि अल्पमत बहुमत भएन। र अब यो चुनावी सरकारमा चाहिँ काङ्ग्रेसले चाहिँ जाने नजाने बारेमा अहिले छलफल पनि गरेका छैन। र व्यक्तिगत रूपमा चाहिँ मलाई सोध्नुहुन्छ भने त्यसमा जान जरुरी छ जस्तो मलाई लाग्दैन। अब चुनावमा जाँदाखेरिमा कङ्ग्रेसका अब नेताहरूले चुनावमा जसले जानुपर्छ भनेर छन्, यो अहिले नेकपा फुट छ, फ्र्याक्सन छ, यो बेलामा गयो भने झ्यापै हाम्रो चाहिँ अब अगाडि हामीले हारेको थियो अहिले जितिहालिन्छ भनेर त्यो मानसिकताले काम त्यो त हाम्रो नेपाली मानसिकता हो। हेर्नुहोस्, हाम्रो नेपालको हुन्छ नि, हाम्रो यहाँको उथल पुथल, हाम्रो यहाँको चाहिँ तौर तरिका, हाम्रो यहाँ एउटा कुरा के छ भने देशको एउटा प्रधानमन्त्री फेल भयो भने व्यवस्थै फेल भयो, यो संविधानै सिद्धियो भन्ने हाम्रो यहाँको चाहिँ प्रचलित जो मानसिकता छ त्यो मानसिकताको उपज हो। र डेमोक्रेसीमा तपाईँको निर्वाचनमा जाने कुरा सबभन्दा उत्तम प्रक्रिया हो, उत्तम विधि हो। र चाहिँ डेमोक्रेसीको प्राण नै, लोकतन्त्रको प्राण भनेकै निर्वाचन हो। अब तपाईँलाई म अर्को एउटा उदाहरण दिउँ, हामीले के पञ्चायतकालमा स्थानीय तहको निर्वाचनमा हामीले भाग लिए होइन र? अभ्यासै गरे हौँ। जन्म सङ्ग्रहमा के हामीले बनाएको संविधान अनुसार भएको थियो र जन्म सङ्ग्रह कुनै संविधान पनि व्यवस्था थिएन, राजाबाट घोषणा भयो, त्यो पनि हामीले भाग लियौँ। त्यो भएको हुनाले चाहिँ डेमोक्रेसीमा चाहिँ एउटा डेमोक्रेट पार्टीले चाहिँ चुनावमा भाग लिने कुरा चाहिँ त्यो जित र हारको विषय होइन। किन होइन भन्दाखेरि जस्तो पहिलो संविधान सभाको निर्वाचनमा काङ्ग्रेस पार्टी हार्छ भन्ने थाहा थियो नि त, तर हामीलाई संविधान बनाउनु थियो। गिर्जाउले हार्ने बुद्ध बुझ्दै पनि त हामीले चुनाव स्वीकार गरे हो नि त। अहिले चुनावमा जाँदा त कस्तो होला ल? यदि मानव चुनाव भयो, वैशाखमा नभएर अझै पछाडि भयो भने चुनाव भयो भने? वैशाख पछाडि त चुनाव गर्ने कुनै सुविधा छैन। के अरे साउन पछाडि त प्रधानमन्त्रीलाई चुनाव गर्ने सुविधा छैन। कमसेकम चाहिँ के अरे असार पछाडि भने असार 4सम्म 6 महिना पुग्छ। असार 4 भन्दा पछाडि त प्रधानमन्त्रीलाई चाहिँ चुनाव गर्ने कुनै सुविधा छैन। त्यो भन्दा अगाडिको निर्वाचनमा चाहिँ जाने कुरामा चाहिँ त्यसमा जाँदा तपाईको प्रेडिक्सन चाहिँ के हो? होइन, चुनावमा जाँदाखेरि अब मेरो प्रेडिक्सन के हो भने हिजो पनि उहाँहरू 5वटा दल मिलेर सरकार बनायो नि त। अब मेरै प्रिडिक्सन मिल्छ भन्ने छैन। त्यसमा चाहिँ उहाँले रणनीतिक हिसाबमा चाहिँ कम्युनिस्टहरूको बिचमा एकता निर्माण गर्नुभयो, हामीले अरू एलायन्सहरू निर्माण गर्न सकेन, हामी पराजित भयौँ। चुनावमा चाहिँ यस्तो जोड घटाउको पनि विषय हुन्छ। अब फुटेको चाहिँ उहाँहरूको कम्युनिस्टभित्र, त्यो बाहेक पनि त अरू दलहरू छन् नि त, तपाईँको अरू मधेसवादी दल छन्, अरू दलहरू छन्। अब त्यो दलभित्र अहिले चाहिँ फुटेको चाहिँ दल के अरे पार्टी भनौँ न, फुटेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एलायन्स भएन र चाहिँ भएन र छुट्टा छुट्टै चाहिँ सबै पार्टीहरूको निर्वाचन भयो भनेदेखि त्यो बेला काङ्ग्रेस जित्न सक्ने हो। अब बाँकी फेरि एकैतिर मिल्यो भने त त्यो बेला पनि त जित कसरी कन्फर्म हुन्छ र? तपाईँ त्यति धेरै आशावादी हुनुहुन्छ? होइन, चुनावमा चाहिँ तपाईँको जित्ने चाहिँ अवस्था चाहिँ रहन्छ, तर चुनाव भने त रणनीतिक पनि त विषय रहेछ नि त। तपाईँको पहिलो शक्ति बलियो शक्ति बन्छ भनेर ठोक्का गरेर होइन, बलियो पहिलो शक्ति त बनिहाल्छ काङ्ग्रेस। त्यो त मैले होइन, त्यो त अरू प्रचण्डजीले नै भनिसक्नुभयो, अरू पार्टीका मान्छेले भनिसक्यो। होइन, नआइसके होइन, त्यो त चाहिँ आखिरी भविष्यले त त्यो बनाउने बाटोमा लैजाला। तर अहिले चाहिँ त्यो अवस्थामा चाहिँ देशको राजनीति नै पुगिसके अवस्था छैन। तपाईँको उहाँहरूकै बिचमा पनि त कहाँ पार्टी फुटेको छ र नेकपा आजसम्म? भनेको पार्टी फुटेको छैन, तपाईहरु अझै पनि डाउट छ उहाँहरु? होइन, नफुट्नु होला भन्ने होइन, फुटेको छैन। तपाईँ
अब त्यही त वैधानिक हिसाबले फुटिसकेका छैन। तर के फेरि भोलि चाहिँ चुनाव हुने अथवा अरू संसद पुनर्स्थापना अरू केही भयो भने उहाँहरू मिल्न सक्नुहुन्छ भन्ने नि लाग्छ। त्यो सम्भावना पनि रहन्छ नि त। त्योहरू उहाँहरूलाई धेरै विश्वास गर्नु हुँदैन होइन, विश्वास गर्न हुँदैन भन्दा सम्भावना त जे पनि रह्यो नि त राजनीतिमा। सबैभन्दा चाहिँ कट्टर विरोधी चाहिँ माओवादीको त्यो चाहिँ एमाले भित्र कोही मान्छे थिए भने त्यो खड्ग ओलीजी नै हुनुहुन्थ्यो नि त। होइन त उहाँहरूको बिचमा पनि त एकता भयो नि त चुनाव। त्यसले गर्दाखेरि यही हुन्छ भनेर चुनावी जोड घटाको अहिले नै प्रिडिक्सन गर्न चाहिँ गाह्रो छ। अब तपाईँहरूको महाधिवेशनको कुरा पनि प्रोसेस अगाडि बढिरहेको थियो। अब यो यदि चुनावमा जाने हो भने त्यो पनि धक्का लिने होला, त्यो प्रक्रिया चाहिँ कहाँ गइरहेको छ? होइन, अब यदि चाहिँ वैशाख जेठमा निर्वाचन हुने भयो भने काङ्ग्रेसको महाधिवेशन चाहिँ भदौमा हुन्छ। अहिले काङ्ग्रेसको के छ भने यो माघ मसान्तसम्म चाहिँ क्रियाशीलको रिन्यु र चाहिँ नयाँ वितरणको काम सकाउने, त्यो सकाउँदा पनि करिब 50% जति काम त चाहिँ तपाईँको चाहिँ पार्टीको सकिन्छ। मुख्य कामै भनेको क्रियाशीलको चाहिँ वितरण र चाहिँ रिन्यु, त्यसमा आएको अब उजुरीहरूको छानबिन हो। त्यो यदि हामीले चाहिँ सकाउन सक्यौँ भनेदेखि त बाँकीको लागि त हामीलाई धेरै अप्ठ्यारो पर्दैन, अधिवेशन हामी गराउन सक्छौँ। यो चुनावमा गइदिँदाखेरि चाहिँ पार्टीको पनि महाधिवेशनतिर पनि झमेला पर्नु पर्दैन? सबै कार्यकर्ता होइन नि, त्यो झमेला होइन। हामीले चाहिँ वास्तवमा निर्वाचनको यो स्थितिको सिर्जना हामीले गरेकै होइन। अहिले चाहिँ देशमा यो स्थितिको सिर्जना हुनका निमित्त हुने कुराको त नेकपाभित्रकै अन्तर्कला हो नि त। त्यसमा हाम्रो कुनै त्यसमा भूमिका पनि छैन। होइन, अब यो एक्कासी आइपरेको विषय भयो। जस्तो भावी नेतृत्वको कुरा गर्दाखेरिमा यदि महाधिवेशनको प्रक्रियामा अगाडि बढिरहँदाखेरिमा कङ्ग्रेसमा पछिल्लो पुस्ता, अब युवा भन्ने शब्द पनि कति युवा हो, अब पछिल्लो पुस्ताले चाहिँ नेतृत्व पाएन भन्ने एउटा गुनासो पनि आइरहेको हुन्छ। अबको महाधिवेशनमा तपाईँ अथवा तपाईँभन्दा एक स्टेप माथिल्लो पुस्तामा झर्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, नेतृत्व नपाएको होइन, नलिएको अथवा लिने सामर्थ्य नभएको। तपाईँहरूमा क्षमता नभएकै देखियो नि त तपाईँले। किन भन्दा संसारमा जति पनि युवा मान्छेहरू नेतृत्वमा आछन् उनीहरू पार्टीभित्र चुनावै लडेर आएका मान्छे छन् नि त। तर हामी कहाँ चाहिँ अघिल्लोले छोडिदिएपछि अनि हामी हुन्छौँ भन्ने मनोवृत्ति छ कि। चाहे तपाईँ चाहिँ टोनी ब्लेयर भन्नुहोस्, चाहे बाराक ओबामा भन्नुहोस्, चाहे तपाईँको अहिले क्यानाडाको चाहिँ के अरे त्यहाँको चाहिँ राष्ट्रपति भन्नुहोस्, होइन, चाहे चाहिँ तपाईँको के अरे यता उसको के अरे न्युजिल्यान्डको भन्नुहोस्, सबै मान्छेहरू त एउटा प्रक्रियाबाट निर्वाचित भएर आएकै छन् नि त। तर हामी कहाँ के छ भनेदेखि चाहिँ हामी कहाँ के छ भने युवाहरूलाई चाहिँ पुरानोहरूले कुर्सी खाली गरिदिएपछि अनि हामी बस्छौँ, हामी बस्न पाउनुपर्छ भन्ने दाबी छ। त्यो दाबी चाहिँ हाम्रो संविधान, हाम्रो विधानले चाहिँ त्यसमा कहीँ पनि मेल खाँदैन। हाम्रो संविधानले पनि मेल खाँदैन। किन भन्दा हाम्रो विधानमा चाहिँ अब इन्डियाको कतिपय राजनीतिक दलको जस्तो छैन, एउटाले पार्टी सभापति छोडिदिने बित्तिकै अनि अर्को युवा गएर त्यहाँ बस्नु मिल्दैन। हाम्रो त सबै जसो पदहरू निर्वाचित छन्। कहिलेकाहीँ खाली भइहाल्यो पनि, खाली गरियो भने पनि त्यसलाई फेरि तलैदेखि नै निर्वाचनको प्रक्रियाबाट त्यसलाई चाहिँ फेरि चाहिँ फुलफिल गर्नुपर्ने अवस्था छ। भनेपछि नेतृत्व हस्तान्तरण पछिल्लो पुस्तामा जाने हस्तान्तरण हुँदैन तपाईँको त्यसरी। हाम्रो विधानले पनि हुन दिँदैन त्यसरी चाहिँ सिधै हस्तान्तरण गर्न मिलेन। लड्न आँट पनि भएन। अब फेरि युवाहरूको बिचमा एकता पनि देखिँदैन नि त। जस्तो चाहिँ ल युवाहरू आउने रे, अनि कुन चाहिँ युवा आउने त? एउटा पद छ सभापतिको, म आउने कि तपाईँ आउने कि अर्को आउने कि अर्को फलानु आउने कि को आउने? किन हुन सकेन? अब त्यो किन हुन सकेन भनेदेखि त्यहाँ पनि एकता छैन। सबैले स्वीकार गर्ने युवा हुनु पऱ्यो नि त। त्यहाँ पनि त्यस्तो क्यारिस्मेटिक, यसले चाहिँ देशलाई चाहिँ उँभो लान्छ, यसले काङ्ग्रेस पार्टीलाई चाहिँ एकदमै जीवन प्रदान गर्छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बनाएको छ। यो भयानकै देशको एकाडेमिक छ, यो भयानकै त्यस्तो चाहिँ अद्वितीय क्षमता भएको मान्छे भन्ने त पार्टीमा देखिँदैन नि त। तपाईँ भनेको युवा बिचमा एकता हुन नसकेको भएर नै उनीहरूले चुनावमा लड्ने आँट गर्न नसके? होइन, लड्न त आँट गर्नु भएको छ, जित्नु पर्यो नि त। लड्नलाई त के पर्यो? अहिलेको महाधिवेशनमा के होला? अहिलेको महाधिवेशनमा अब धेरै युवाहरू आउलान्, तर के पदमा आउँछन् भन्ने चाहिँ मलाई त थाहा छैन। तर पार्टी सभापतिमै चाहिँ युवाहरू अहिले नै आइहाल्छन् भन्ने कुराको वातावरण चाहिँ म देखिरहेको छु। आए राम्रो, युवाहरू एकदमै राम्रो भएर आयो, पार्टी सशक्त हुन्छ। अब एक खालको राम्रो खालको ध्रुवीकरण चाहिँ अब अहिलेदेखि नै देखिरहेको छ भन्छ। तपाईँ चाहिँ कुन गुटतिर नजिक हुनुहुन्छ? होइन, म कुनै गुट भन्दा पनि अब म चाहिँ अहिले संस्थापन गुट भन्ने कि संस्थागत भन्ने। अब मेरो एउटा के हो भने प्रिन्सिपल चाहिँ डेमोक्रेसीमा चाहिँ जसले जित्छ चाहिँ उसलाई सम्मान गर्नु पर्यो।
भनेपछि तपाईँ पार्टी जस्तो सभापति- तपाईँले अहिले चाहिँ संसदीय दलमा जितेको ओलीजीलाई चाहिँ उहाँहरूले सरकार चलायो भनेर भने भए यो झगडा त हुन्थेन नि त तपाईँको। कोही मान्छे चाहिँ त्यहाँ अर्को चाहिँ जस्तो चाहिँ के अरे ओलीजी पार्टी सभापति जित्नुभयो अनि हार्ने मान्छेले चाहिँ ल ओलीजी तपाईँहरूले तपाईँको टेनरभरि चलाउनुहोस् भनेर भने त झगडा हुन्थेन। हाम्रो त्यो छैन नि त, विदेशमा त त्यस्तो हुँदैन नि त। र डेमोक्रेसीमा के हो भने वडादेखि केन्द्रसम्म चाहिँ जसले जित्छ जुन जुन पदमा उनीहरूले चाहिँ त्यो कार्यकालभरि चाहिँ आफूलाई चाहिँ चलाउन पाउनु पर्यो। होइन त्यस्तो बदमासी गरिरहेछ भने त पार्टीले आफै सङ्गठनबाट निकालिहाल्छ। र हाम्रो कहाँ त्यो अवस्था छैन। र हाम्रो अहिले नेपालको लोकतन्त्रको सबभन्दा ठुलो चाहिँ स्थायित्वको चुनौती पनि यही देखिया छ। दलहरूले बहुमत पनि ल्याउँछन्, भयङ्कर क्रान्तिकारी पनि छन्, एकदमै विचारमान पनि छन्। भनेपछि मिल्ने कुराको तपाईँ तर चाहिँ के छ भनेदेखि चाहिँ जुन मेजर चुरो विषय हो नि त लोकतन्त्रप्रतिको चाहिँ के भन्ने अब त्यसलाई अभ्यास भन्छु म चाहिँ। प्रतिबद्धता त सबैको छ, त्यो अभ्यासमा चाहिँ हामी खरो रूपमा चाहिँ आज पनि उत्रिन सकिरहेको भनेपछि छौँ। अब आउने महाधिवेशनमा पनि तपाईँ पार्टी सभापति वर्तमान सभापतिकै नेतृत्वको गुटबाट तपाईँ लड्नुहुन्छ? होइन, पार्टी सभापति अब चाहिँ कहाँबाट लड्ने भन्ने त अहिले केही तय भइसकेको अवस्था छैन। होइन, पहिला अब त्यो त हुनु पर्यो के पदमा लड्ने भन्ने ल के पदमा लड्ने भन्ने कुरा चाहिँ अहिले मेरो कुरा के छ भने म चाहिँ पदाधिकारीमा चाहिँ चुनाव लड्छु। अहिले मैले त्यो मानसिकता चाहिँ बनाएको छु। अहिले म चाहिँ पदाधिकारीमा चुनाव लड्छु। होइन, अब मैले अब पदाधिकारी भनेको अब सहमहामन्त्री महामन्त्री यिनै पदहरू छन्। अब तीमध्ये कुनैमा चाहिँ लड्ने योजना हुन्छ। बलियो गुटले साथ दिएन भने पनि तपाईँ होइन, बलियो गुटको भन्ने कुरै भएन। गुट त तपाईँको तपाईँ जुनसुकै हातमा लड्नुहुन्छ? म चाहिँ लड्ने हो, त्यसमा चाहिँ लड्छु। कतिको आशावादी हुन्छ? तपाईँ कङ्ग्रेसको विदेश विभाग प्रमुख पनि हुनुहुन्छ होइन, कतिको आशावादी हुनुहुन्छ? होइन, सहमहामन्त्री महामन्त्री अब जित्ने भनेरै लड्ने हो नि त। जित्ने कुरामा त आशावादी हुनै पऱ्यो नि, भरोसा पनि राख्नु पऱ्यो आफैले आफैलाई, आफ्नो चाहिँ मतदाताप्रति भरोसा राख्नु पऱ्यो। तर अब तपाईँ विदेश विभागको पनि प्रमुख हुनुहुन्छ, जनसम्पर्क सरी विभाग जनसम्पर्क विभागको पनि तपाईँ प्रमुख हुनुहुन्छ। विभिन्न जिल्लाहरूमा के अरे देशहरूमा चाहिँ जनसम्पर्क समितिहरू चाहिँ कङ्ग्रेसको छ। तर उहाँहरूले चाहिँ त्यो चुनावमा महाधिवेशनमा अरू कुराहरूमा सबै कुरामा चाहिँ उहाँहरूले चाहिँ पार्टीसँग एकदमै इन्टचमेन्ट हुने, एकदमै निकटता हुने, तर महाधिवेशनमा उहाँहरूले पाउने भूमिका रोल र स्थानको विषयमा चाहिँ अलिकति उहाँहरूको असन्तुष्टि छ। कसरी सम्बोधन गर्न सकिन्छ? होइन, अहिले त होइन, उहाँहरूलाई चाहिँ पनि भूमिका चाहिँ दिएकै छ पार्टीले। हाम्रो चाहिँ विधान संविधानको चाहिँ कार्यक्षेत्रभित्र रहेर चाहिँ उहाँहरूको पनि चाहिँ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ उच्च स्थानसँग मिल्ने गरी चाहिँ उहाँहरूको अहिले पनि प्रतिनिधित्व भइरहेको अवस्था छ। महासमिति महाधिवेशन प्रतिनिधि अनि पार्टीको चाहिँ केन्द्रको आमन्त्रित सदस्यसम्म त उहाँहरूको प्रतिनिधित्व भएकै अवस्था छ। अब त्यहाँभन्दा माथिको पनि चाहिँ कतिपय हाम्रो चाहिँ वैधानिक पनि चाहिँ समस्या छन्, संविधानको पनि हाम्रो विधानको पनि। अब त्यसमा चाहिँ त्यो कुराहरूको चाहिँ निरूपण नभएसँग चाहिँ गाह्रो हुनसक्छ। जस्तो कतिपय देशहरूमा चाहिँ प्यारलली दुईवटा समितिहरू भएका देशहरू कतिपय देशहरू छन्, कसैलाई कसैले काखी च्याप्ने, कसैले काखी च्याप्ने। यो विवाद तपाईँको नेतृत्वमा रहँदाखेरि कतिको समाधान भएको छ? अब यो के छ भने हेर्नु, काखी नै च्यापेको कुरालाई त के अरे विवाद भन्न मिलेन। होइन, कतिपय समस्या चाहिँ काङ्ग्रेसको विधानै भित्र छन् भनेदेखि चाहिँ त्यो समस्यालाई चाहिँ निरूपण गर्ने कुरा हो। र धेरै समस्याहरू चाहिँ सल्टिसके पनि अवस्था छ अहिले तपाईँको। यद्यपि कोभिडले गर्दाखेरि त्यति धेरै चाहिँ हाम्रो चाहिँ मोबिलिटी त भएको छैन, तर पनि चाहिँ जुम मिटिङहरूमा साथीहरूसँग कुराकानी गरेर पनि धेरै कुराहरूको चाहिँ अहिले सल्टिएको अवस्था छ। अब तपाईँ गृह जिल्ला तनहुँमा आउनु भएको छ। तनहुँमा अब गएको चुनावमा तपाईँ पनि उम्मेदवार हुनुहुन्थ्यो, पराजित हुनुभयो। त्यस पछाडिका परिदृश्यहरू कङ्ग्रेसको साङ्गठनिक हिसाबले भन्दाखेरि त्यस पछाडिको परिदृश्यमा परिवर्तन आएको छ कि छैन? आएको छ भने सकारात्मक छ कि नकारात्मक छ? अब चाहिँ पराजय त एक त कम्युनिस्टहरूको एकता पनि हाम्रो पराजय नै थियो। होइन, र अर्को हाम्रो पराजयको कारण चाहिँ अब विगतका मतदाताहरूलाई चाहिँ हामीले एकताबद्ध पारेर राख्न नसक्नु पनि थियो। अब त्यसमा चाहिँ कतिपय मानिसहरूको आफ्नो एम्बिसनको कारणले पनि भयो। कतिपय चाहिँ अब पार्टीभित्रको कमी कमजोरीले पनि त्यस्तो कुरा देखियो होला। कतिपय ठाउँमा उम्मेदवारहरूकै बिचमा समन्वय नभएर पनि त्यो कुरा चाहिँ भएको अवस्था थियो मलाई लाग्छ। तर चाहिँ अब चाहिँ मलाई लाग्छ चाहिँ सबैमा चाहिँ रियलाइजेसन चाहिँ आएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
किन भन्दाखेरि तर तनहुँ जस्तो चाहिँ काङ्ग्रेसको चाहिँ एकदमै गढ जिल्लामा काङ्ग्रेसको चाहिँ स्थानीय तहमा पनि राम्रै जितेको, जिल्ला समन्वय समिति पनि हामीले निर्माण गरेको ठाउँमा चाहिँ सबै सिटमा बढारिनुमा चाहिँ त्यसमा चाहिँ मतदाता मात्रै कारण थिएन भन्ने कुराको रियलाइजेसन चाहिँ अहिले सबैलाई भा हुनुपर्छ भन्ने लाग्छ। तर त्यति हुँदाहुँदै पनि फेरि प्रत्येक नेता पिच्छेका आफ्ना आफ्ना गुटहरू त अहिले पनि कायमै छ। अनि त्यसले परिदृश्यमा के परिवर्तन कसरी? अब गुट सञ्चालन त गर्नमा त अब सबै मान्छेहरू नै माहिरै छन्, त्यसमा त के भएन। त्यही त, त्यो भएपछि त फेरि अब चुनावमै पनि त फेरि पुरानै नीति नै अब चाहिँ गुटले भनेर पनि चाहिँ कार्यकर्ता र चाहिँ मतदाता चाहिँ मान्ला जस्तो लाग्दैन तपाईँको, मलाई चाहिँ। किन भन्दा अहिले चाहिँ तनहुँले चाहिँ जे अवसर चाहिँ प्राप्त गर्थ्यो नि त काङ्ग्रेस हुँदाखेरि, चाहे प्रदेशमै जित्दाखेरि चाहे केन्द्रमै जित्दाखेरि, अब त्यो चाहिँ एउटा चाहिँ अनुभवी विकाससँग अनुभवी लिडरसिपले चाहिँ जसरी योजनाहरूलाई चाहिँ तपाईँको चाहिँ बजेटहरूलाई चाहिँ जिल्ला गाउँमा चाहिँ ल्याउन सक्थे, त्यसमा चाहिँ अहिले चाहिँ कमी आएको भनेर त महसुस भएकै विषय छ। तपाईँले त्यसो भन्नुभएको छ, तर जो नेकपाबाट निर्वाचित जनप्रतिनिधिहरू खास गरी सङ्घीय सांसदहरूले चाहिँ के भन्नुभएको छ भने हामी आइसके पछाडि यो यति लिएर आयौँ भनेर उहाँहरूले चाहिँ भनिरहनु भएको छ। र अब एउटा भनौँ न एउटा पुलको उद्घाटनको विषय पनि कति ठुलो विषय भनेर काङ्ग्रेस नै आन्दोलनमा जाने अवस्थामा पनि आयो। तपाईँले काम नगर्नु भएको थियो कि तपाईँले गरेको कुरा जनता होइन? अब त्यही पुल पनि त अहिलेको मित्रहरूले कहाँ बनाउनु भयो र? मैले देखेको छु, फेसबुकको विकास चाहिँ देखेको छु। फेसबुकमा मिडियामा चाहिँ विकास त भयङ्कर भएको छ, तर चाहिँ रियलमा चाहिँ गाउँमा जहाँ त्यो बजेट पुग्नुपर्ने ठाउँमा त केही देखिया छैन। त्यसो हो भने तपाईँले गरेको कुरा चाहिँ त्यतिखेर तपाईँले ब्रान्डिङ नगर्नु होइन, ब्रान्डिङ हामी गर्न पनि जरुरी थिएन। एक त हामीले ब्रान्डिङ पनि गरेनौँ, अर्को मान्छेलाई ब्ल्याकमेल पनि गरेनौँ। जस्तो तपाईँ चाहिँ 200 मिटर पाइप कहीँ कुनै ठाउँमा चाहियो, 200 मिटर पाइपको चाहिँ हिसाब गऱ्यो भने 6000 पर्ला धेरै, अनि त्यो चाहिँ म 200 मिटरको पाइप दिन्छु, तँ चाहिँ मेरो पार्टीमा प्रवेश गर भनेर मान्छेलाई हामीले त्यो बाध्यकारी ब्ल्याकमेलिङ पनि गरेनौँ। त्यो चाहिँ हामीले गरेनौँ। वास्तवमा हामीले समान हिसाबले नै डेभलपमेन्टलाई चाहिँ हामीले अगाडि बढायो। जुन गाउँमा जसलाई जे आवश्यकता छ हामीले सक्ने चाहिँ हामीले गरिदिएका थियौँ। तर अहिले अलिकति मोडल चेन्ज छ विकासको। त मेरो पार्टीमा आइस् भने मात्रै तेरो गाउँको विकास हुन्छ, अथवा तँ मेरो पार्टीको सदस्यता लिस् भने मात्रै अनि तेरो गाउँको विकास हुन्छ, अथवा चाहिँ यो उपभोक्ता समिति हटाएर चाहिँ अर्को बनायो भने मात्रै विकास हुन्छ अर्को पार्टीको छ भने। नभए त्यहाँ अध्यक्ष बनाउन सकिएन भने त्यसको सचिव दिए पनि कोषाध्यक्ष दिए पनि हामी पैसा हालिदिन्छौँ यो बाटो भनेर हामीले त्यसरी चाहिँ एक किसिमको चाहिँ मतदातालाई चाहिँ ब्ल्याकमेलिङ चाहिँ गर्ने काम चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गरेन। काङ्ग्रेसले नेतृत्व गरेका स्थानीय तहहरू पनि छन्। हजुर, ती तहका विकासका कामहरूले चाहिँ कामहरूबाट चाहिँ पार्टीले कतिको फाइदा ल्याएको छ? अब हेर्नुहोस् तपाईँको चाहिँ अब अलिकति चाहिँ फाइदा त ती ठाउँमा पार्टीलाई भएकै छ। तपाईँको यदि स्थानीय तह चाहिँ नभएको भए निर्वाचित नहुने र चाहिँ अनि प्रदेश र चाहिँ अनि केन्द्रमा चाहिँ यस्तो किसिमको चाहिँ ब्ल्याकमेलरहरू चाहिँ भइदिँदा त त्यो त तल त चाहिँ धेरै अप्ठ्यारो हुन्थ्यो। अहिले के छ भने उताबाट नभए पनि स्थानीय तहबाट हुने कामहरू चाहिँ त्यसमा चाहिँ अहिले पिपुलहरूले चाहिँ एकदमै तपाईँको निष्पक्ष ढङ्गबाट चाहिँ सर्भिस उहाँहरूले चाहिँ प्राप्त गर्नु। काङ्ग्रेसले नेतृत्व गरेका कतिपय तहहरूमा जहाँ उसको बहुमत छैन तर निर्णायक तहमा काङ्ग्रेसका जनप्रतिनिधि छन्, त्यहाँ चाहिँ काङ्ग्रेसले हाम्रो पार्टीलाई प्रोटेक्ट गर्न नसकेको भएर त्यहाँ भित्रै पार्टीको एउटा फ्र्याक्सन जस्तो पनि त्यहाँ देखियो भन्ने कुरा पनि छ। पार्टीले प्रोटेक्ट गर्न नसके होइन, त्यहाँ त यस्तो हो तपाईँको। अब यो के छ भने कतिपय कुरा डेमोक्रेसीमा चाहिँ तपाईँले जहाँ बहुमत आएन नि त सबैलाई नेतृत्व गरेर लानु पर्यो होइन। अब त्यसमा हाम्रा साथीहरूले कति स्किल त्यसमा चाहिँ उहाँहरूले चाहिँ पुर्याउनु भयो, त्यो अर्को पाटो भयो। र चाहिँ अर्को के छ भने चाहिँ जहाँ चाहिँ अब मेयर उपमेयर जित्या छ नि, अनि त्यो मेयर उपमेयरकै चाहिँ कार्यक्षेत्रलाई नै खुम्चाउने हिसाबले चाहिँ अब अरू त्यहाँको चाहिँ अपोजिसनले चाहिँ जो व्यवहार गरेको ठाउँमा चाहिँ अलिकति त्यहाँ गाह्रो नै भयो होला भन्ने मलाई लाग्छ। तर चाहिँ ती ठाउँमा पनि वास्तवमा चाहिँ विकास खर्चहरू चाहिँ भएकै जस्तो लाग्छ मलाई। कहीँ फ्रिज भएर चाहिँ रकमहरू झगडाले जस्तो भयो भने चाहिँ मैले सुनेको छैन वास्तवमा। अब अन्तिम प्रश्न, अब काङ्ग्रेस तनहुँको पनि अब जिल्ला नेतृत्वको परिवर्तनको प्रसङ्ग आउँछ। अब केही फोरमहरूमा चाहिँ केही नेताहरूले हामी चाहिँ यो पटक चाहिँ पहिला जस्तो हामी धेरै विवाद गर्दैनौँ,
अलिकति सहज गराउँछौँ भनेर पनि भनिरहनु भएको थियो। त्यो जिल्ला नेतृत्व चाहिँ कम्तीमा, जस्तो केन्द्रमा फरक फरक फ्र्याक्सन भयो भने पनि जिल्ला नेतृत्वमा कम्तीमा सहमति गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। होइन त्यो गर्दा त किन नरहने र, गर्दा त रहन्छ नि त, गर्ने कि नगर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण भयो। त्यो तपाईँहरूले उत्तर दिनुभयो। होइन, गर्ने कि नगर्ने भन्ने कुरा भयो, सहमति गर्न नसक्ने छैन, गर्दा हुन्छ, अहिले पनि गर्न सकिन्छ सबै लाग्यो भने। पहिला के भएर भएन, अहिले कसरी हुन्छ? अब पहिला चाहिँ सहमतिको धेरै त्यति अभ्यास पनि भयो जस्तो मलाई लाग्दैन। अहिले के होला? अब गरायो भने हुनसक्छ। महत्त्वपूर्ण मान्छेहरू, काम गरेका मान्छेहरू, सिनियर मान्छेहरूको बिचमा एक किसिमको चाहिँ कुराकानी भएर सहमति पनि गर्न त्यो गृह कार्य सुरु भएको छ? त्यो त अहिले त भएको छ जस्तो लाग्दैन मलाई। अहिले चाहिँ आफ्नै सकेसम्म आफ्नै कार्यकर्ता धेरै थप्ने तिरै लाग्नु होइन, अहिले त भर्खर क्रियाशीलको ऋण वितरणको काम मात्रै भइरहेको हुनाले चाहिँ अब अहिले नै त्यसमा चाहिँ सबै मान्छेहरू त लाए जस्तो लाग्दैन। वितरण हुँदाखेरि जोडघटाउ गर्ने मान्छेहरू त गरे होला होइन, तर पनि त्यही जोडघटाउ ठ्याक्कै मिल्छ भन्ने पनि छैन। हुन्छ, समय र विचार दिनुभयो यहाँलाई धेरै। ल, पवनजीलाई पनि धेरै धन्यवाद छ, मेरो कुरा राख्ने अवसर दिनुभयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं जनसम्पर्क विभाग प्रमुख गोविन्द भट्टराई। गृह जिल्ला तनहुँमा आउनुभएको बेलामा हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय राजनीति, सरकार विरुद्धको अहिले देखिएको आन्दोलन प्रतिक्रिया र कङ्ग्रेसको नेतृत्व चयनको विषयमा हामीले कुरा गऱ्यौँ। यति नै हामीलाई हेरेर साथ दिनुभयो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी सबैलाई